नेपालीहरूले बडा दशैंको स्वागत गर्ने तयारी गरिरहँदा ठूलो प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो। सयौंले ज्यान गुमाए, अरबौंको भौतिक क्षति भयो। तर यस्तो हुन सक्ने अवस्थालाई कम गर्न भने सकिन्थ्यो, किनभने असोज 11 र 12 गते जुन ढङ्गले वर्षा हुनेछ र क्षति हुन सक्छ भनेर पूर्वानुमान गरिएको थियो, त्यसलाई मध्यनजर गरेर तिनै तहका सरकारले तयारी गरेको भए यो क्षति न्यून गर्न पक्कै पनि सकिन्थ्यो। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले असोज 10 गते बिहिबार साँझ बाढी सम्बन्धी विशेष बुलेटिन जारी गरी देशभर मध्यमदेखि उच्च र अति उच्च वर्षा हुने भन्दै यसबाट बाढी आउन सक्ने जोखिमपूर्ण नदीहरूको सूची समेत सार्वजनिक गरेको थियो। मनसुनी वायुका साथै बङ्गालको खाडीमा विकसित भएको न्यून चापीय प्रणालीको प्रभावले असोज 10, 11 र 12 गते तीन दिन मौसम भारी र उच्च वर्षा हुने उल्लेख गर्दै महाशाखाले नदीका जलस्तर बढ्न सक्ने नदीहरूको विवरण समेत सार्वजनिक गरेको थियो। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै भारी वर्षा हुने र यसले नदीहरूको बहाव उच्च भई बाढी तथा डुबानको जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह पनि गरियो।
नारायणी नदीमा उच्च जोखिम र 12 गते अति उच्च जोखिम रहने जानकारी दियो। यस्तै कन्काई नदी 11 गते उच्च जोखिम हुने र अरू समयमा मध्यम जोखिम हुने, कमला नदी असोज 11 गते उच्च र 12 गते मध्यम तथा बागमती नदी पँधेरा दोभानमा 11 गते उच्च जोखिम र 12 गते अति थियो। नदी आसपासका बासिन्दाहरू, डुबान हुने क्षेत्रका बासिन्दाहरू र पहिरो खस्ने जोखिममुक्त क्षेत्रका बासिन्दालाई विशेष सावधानी अपनाउन अनुरोध गरिएको थियो। उच्च जोखिम रहेका 56 जिल्लामा रात्रिकालीन बस नचलाउन आग्रह पनि गरिएको थियो। जल तथा मौसम विज्ञान विभागले असोज 7 गते नै विशेष बुलेटिन जारी गरेर असोज 8 गतेदेखि 12 गतेसम्म सबै प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै 27 जिल्ला उच्च जोखिममा र 42 जिल्ला मध्यम जोखिमको सूचीमा राखेको थियो। महाशाखाले कोशी प्रदेशका इलाम र पाथर, गण्डकी प्रदेशका तनहु, लमजुङ, कास्की, स्याङ्जा पर्वत, बागलुङ र म्याग्दीलाई रातो रङले सङ्केत गरेर उच्च जोखिम राखेको थियो। यस्तै लुम्बिनी प्रदेशका पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, डुकुम पूर्व, रोल्पा, दाङ, बर्दिया र बाँकेलाई पनि उच्च जोखिममा र कर्णाली प्रदेशका सुर्खेत, सल्यान, रुकुम, पश्चिम जाजरकोट, दैलेख तथा सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा र डोटी जिल्लालाई उच्च जोखिमको रेड जोनमा राखेको थिए। देशका सबै नदीहरूमा उच्च बहाव रहने भन्दै सचेत रहन र सतर्कता अपनाउन आह्वान गरिए पनि सम्भावित जोखिम न्यूनीकरणका लागि पूर्व तयारी भएन। हुनै नपर्ने अपार क्षति भइसकेपछि सरकारले उद्धार र राहतका लागि भन्दै बैठक बसेर विद्यालय बन्द लगायत कार्यक्रम सार्वजनिक गर्यो। तर कैयौँ बस पहिरामा पुरिए। देशका अधिकांश राजमार्गहरू अवरुद्ध भए। राजधानी उपत्यका चारैतिरबाट थुनिएको छ। उपत्यकामा विपदमा परि हालसम्मकै सबैभन्दा बढी जनधनको क्षति भयो। असोज 13 गते आइतबार बिहान 7 बजेसम्म बाढी पहिरो र डुबानमा परि 100 जनाभन्दा बढीको मृत्यु भएको छ भने 6 दर्जनभन्दा बढी बेपत्ता भएका छन्। यसै गरी 100 जना घाइते भएका छन्। विपदबाट भएको क्षतिको यकिन विवरण अझै आउने क्रम रहेकाले मृत्यु हुनेको संख्या निकै बढी हुने आकलन गरिएको छ। राजमार्गहरूमा पहिरोमा पुरिएका बसका यात्रुहरूको खोजी जारी छ। नदीले बगाएका पहिरोमा पुरिएकाहरूको पनि खोजी जारी छ। विपद पूर्वानुमान शाखाले समय छँदै जानकारी दिएको थियो, तर न सङ्घीय सरकारले कुनै तयारी गर्यो, न त प्रदेश र स्थानीय तहले। एकैपटक वज्रपात भएपछि सबै एकोहोरिएर गोहीको आँसु बगाउने कामबाहेक केही भएन।
लाइट आई तीन चार दिन से लाइट न है आए ने शहर के पानी पिछला से की सुन छत शहर के पानी पिछला से ना तो के चीज देरी उड़ी सब गिर गेले हां ओने अंदर पानी पैस गेले घर द्वार से गिरई थी बाहर गिरई थी एगो जो लाइट बत्ती ना एगो मटिया तेल ना एगो टॉर्च बत्ती नहीं समझे तो कथी से देखबई रात बिरात कथी से उठ के तकबई कहू ना जहां रहबे त मर लेकिन टुकुर टुकुर तकैत रहबे पड़ल रहबे केने घर गिरले केने द्वार गिरते केने हमनी पिचबई केने हमनी के बाल बच्चा जतते नेपालीहरूको महान चाड बडा दशैं तिहार छठ सङ्घारमै आइपुग्दा भएको यो अपूरणीय जनधनको क्षतिले यस वर्षको चाडबाड नै खल्लो बनाएको छ। प्राकृतिक विपत्ति रोक्न नसकिए पनि सरकारले चासो दिएर गम्भीरतापूर्वक लिएको भए अहिलेको विपदमा क्षति कम गर्न सकिन्थ्यो किनभने यस्तो हुन्छ भनेर पहिले नै जानकारी दिएको थियो।